सबै मेरो युट्युब च्यानलको साथीहरुलाई स्वागत गर्न चाहन्छु। आज हामी यतिकै जंगलमा अब घरमा बस्दा बस्दै झ्याउलाएर घुम्दै हिँडेका छौँ। मेरो ब्याकग्राउन्डमा हाम्रो दाइहरू हुनुहुन्छ तिनजना, हामी चारजना भएर आज शनिबारको दिन यसै घुमौँ भनेर आइएको छ। यहाँ के कस्तो अवस्थाहरू हुन्छ, के कस्तो चिजहरू देखिन्छ सबै तपाईँहरूलाई देखाउने बाचाका साथ अगाडि बढ्न चाहन्छौँ। पछाडिबाट दाइहरू गफ गर्दै आउनुभएको छ, मैले अगाडि सबभन्दा अगाडि म हिँडेको छु। हामी अब पानी आउँछ कि भनेर सुरक्षाको लागि छाताहरू पनि बोकेर आइएको छ हामीले। यो एकदम सुनसान जङ्गल छ, यहाँ हाम्रोकै यहाँ घरमाथिको जङ्गल हो। हामी प्रायः जसो घुम्न आउने अरे टाइम मिल्दाखेरि गर्ने ठाउँ हो यो। एकदम सुनसान छ अहिले, पानी पनि भर्खर आएको हो, अहिले एकदम सुनसान छ। अब जुकाले पनि टोक्न सक्ने अवस्था छ आज। अब बर्खा असार महिना सुरु भइसक्यो, अब जुकाले टोक्न ओर्न सक्छ। त्यही पनि हामी यतिकै घुम्दै हिँड्दै गरेका छौँ। दाइहरू पछाडि मजाले गफ गर्दै हिँड्नुभएको छ। एकदम सुनसान छ यो जङ्गल, यस्तो पुरै उकालो बाटो छ। जब साउन्ड लायो अनि भैँसी र गोरु अनि पछाडि छाता झुन्डाएर रमाइलो हुन्थ्यो। मेसलाङको नजिकै पुग्ने भइयो क्या हामी, मेसलाङको नजिकै त जसै पुग्ने भइयो। त्यो डाँडासम्म जङ्गलै छ, अनि डाँडो उक्लेछ त मेसलाङ आइहाल्यो। यसो सानो झालमा त हुँदैन, अलि उता भित्रभित्र चाहिँ राम्रै हुन्छ। एकचोटि आएर खनियो खासै खिरिलो हुँदो रहेछ कि, खन्नै सकिन्न। मोटो नहुने क्या, धेरै गहिरो तलसम्म खन्न पर्ने। हामी अहिले जङ्गल सफारी, आज अब निउरो पाइयो भने निउरो टिप्ने, नत्र दाजुभाइहरू भएर घुमघाम मात्र भए पनि हुन्छ भनेर आइएको छ। भनेपछि तिमीले टिकटकमा हालेको? मैले युट्युबमा हो, युट्युब देखेन नि त अनि मैले त मैले ल झन् सब्सक्राइब गरेको छ त त्यहाँ टक्क आउँदैन त तिम्रो त फेसबुकतिर त उयो फेसबुकमा आउँदैन नि, युट्युबमा हो मेरो। युट्युबमा हेर्नु पऱ्यो, युट्युबमा जाने अनि सिबी अधिकारी सर्च गर्ने अनि मेरो च्यानल खोल्छ। अनि मेरो च्यानल खोलेपछि मेरो पेजमा गइसकेपछि लङ भिडियो र सर्ट हुन्छ होइन, अनि लङ भिडियोमा छु नि, अनि भिडियोहरू टन्नै छन् अलिअलि राम्रो नराम्रो, अनि त्यो हेर्ने। यस्तो बाटैको आँडाको काटिदिन्छन् क्या, फेरि सुनसान छ त जङ्गल है। पानी आएको दिन चाहिँ चुइँ केही गरे होइन चरा चुरुङ्गी, सुनसान जङ्गल, सुनसान जङ्गलमा हामी चारजना हिँडिए छ। यो हाम्रो मालेपाटनभन्दा माथिको जङ्गल हो यो। अहिले त हाते ट्र्याक्टरले मार्केट लियो जतासुकै। नसागर दाइ, अब पुराना पुराना कुराहरू के छन् यसो भन्दै हिँड्नु। आज यी विशेषताहरूलाई चाहिँ हामीले नजिकबाट अवलोकन गर्ने भन्ने मूलभूत उद्देश्यले हामीहरू यहाँ चारै मिलेर यो जङ्गल सफर गर्दैछौँ। हामीले यहाँ भएका कुराहरू चाहिँ अध्ययन गर्दैछौँ, सुन्दैछौँ,
के भेट्यो दाइ? हामी यो घुलथाप्रेको प्रजाति हो यो है, तर यो एक दुई तिन चार औँले भन्छ यसलाई, चार औँले कि पाँच औँले, पाँच औँलेहरू पनि, तर यसको चार औँला परे, अब यसलाई चार औँले नै भनिदिनु पर्यो। अब यसको एउटा सूचना विशेषता छ, यसको यो जराहरू यसलाई पनि अब हामी अनुसन्धानमा राख्छौँ है। एउटा यो हाम्रो अरू अब के भेटिन्छ देखिन्छ त्यो सबै यो क्यामेरामा कैद गरिनेछ। आजको भिडियो हाम्रो एकदम विशेष खालको, एकदम रोचक भन्ने छ, अनुसन्धानमूलक भिडियो हुन्छ यो हाम्रो आजको। सबैजनाले फुल भिडियो हेरिदिनु होला। कसो अरे दाइ, पऱ्यो भने अनि कहाँ भिडियो बनाउने हो? त्यस्तो हुन्न, समयले साथ दिन्छ हामीलाई आज। ठ्याक्कै यो पानी बिदो हुने बित्तिकै हिँड्न पाएको भए जुका पनि हेर्दै हिँड है, मलाई एउटा लागिहाल्यो। एउटा दुईवटा त रक्तदान पनि गर्नु पर्यो जुकालाई। लायो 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 झन् न्युरो खोज्ने भनेर आइयो, न्युरै भेटिएन। अन्त चार पाते त भेटियो, एक दुई तिन चार पाँच पाते भेटियो। यसको काम के हुन्छ त सागर दाइ? यो गाजाको प्रजाति हो, तर यो लहरे गाजा हो यो। ए, यसलाई लहरे गाजा पनि भनिन्छ। हजुर, जस्तै यो पातल छ नि, डिजाइन गाजाकै डिजाइनमा छ। एक दुई तिन चार पाँचवटा छ यसको पात। हजुर, यो हामीले यसलाई लहरे गाजाको रूपमा प्रयोग गर्छौँ। यसलाई पनि अब यसको के छ विशेषताहरू, यसलाई हामी अब अनुसन्धानमा राखेर ल्याबमा परीक्षण गर्नुपर्छ यसको। हजुर, हाम्रो गाउँतिर यसलाई चाहिँ नै गरे भनिदियो, नै गरे, अनि त्यसको अजारको नाम त कुपुढ्याइ पनि भन्छ। वास्तविक नेपाली चाहिँ ठेट नेपाली चाहिँ कुपुढ्याइ, कुपुढ्याइ एकदम अर्ग्यानिक नाम हुन्छ। यहाँ पनि पाइँदो रहेछ, यो त धेरै मिठो फल हो नि त, जङ्गली फल। यसलाई विशेष गरी यो विशेष गरी फल्ने समय पुष माघ, पुष माघ जाडो याममा। यो मुसाको घर हो यो, यो मुसाको भन्दै के हुन्छ यो है, यहाँभित्र मुसा हुन सक्छन्, मुसाहरू सर पनि हुनसक्छ, जङ्गल हो, मुसा सर्प सब बस्ने घर हो त्यो। अब यी घना जङ्गल छ, सुनसान छ, हामी चारजना दाजुभाइहरू भएर सर र हिनिया छ, अलिअलि जुका लाखन हामीलाई, अहिले जुकाले पनि टोक्ने काम सुरु भइसक्यो। अब त्यही माथि बिस्नाले त जुत्ता लगाएर आउनुपर्छ सागर दाइले, बिस्नाले त भित्र छिरो भने के गर्ने हो जुको। क्या राम्रो देखिएको यो सिन पनि एउटा दामी नै हो, यति हिँड्दा हिँड्दै बाटोमा देखेको हो यो। बाटो चिफ्लो छ, बिस्तारै राम्रोसँग हिँडौँ, लड्यो भने फेरि के हो के यहाँ गमलालहरू साह्रै अन्त राम्रै देखिन्छ यो। काटेर फालेका रहेछन् थाँक्रा, यो त ठुलो घिसार्न सकिन्न। अब यति बेला थाँक्रो पनि चाहिन्न यो लान्ने, त्यही त के जङ्गल च्याउ हो दाइ, यो खाने च्याउ हो, हामीले खाँदा केही फरक पर्दैन यो, खाने होइन जङ्गली त च्याउ त यो खाने च्याउ हो नि, हो र मस्त खाने च्याउ हो, यसलाई हामी पन्ने च्याउ भन्छौँ। यो खाने च्याउ एकदम उत्कृष्ट च्याउ हो रे, कि राम्रो च्याउ हो यो, च्याउको राजा हो यो, यो माटे च्याउ हो,
माटो हुने यस्तिर आउँछ ए होइन रहेछ यो खान रहन्छ खाना कहिले पनि यो च्याउको एउटा के विशेषता भने जस्तो हामीले यो यस्तो भयो नि यसरी टुक्रा निक्ल्यो कि यस्तो अर्दाखेरि रेसा निस्किनुपर्छ सर रेसा टक्क टक्क आउने त्यो भने खाना योग्य च्याउ तर यो झुक्कायो नि यसले आज हामीलाई है यो खाना योग्य रहन्छ यो रहन्छ यही गर अब निरो हुने हेरौँ के अरे रहेछ भने टिपमला सुत्तर सागाले फेरि सुत्तर भिटाउनु निरो भनेर यता ऊ के माथि त हुन्छ त हेर जाने ल जाऊँ त बाटो त बनाउँदै हिँड्ने हो बाटो त बरु लोट्ने डर हुन्छ पात चिप्लो छ भित्र थाहा छ फेरि बाघ आउला है चितुवा यहाँ त चितुवै होइन र हुने त बाघ त हुन्न यो बाटो काँडो रहेछ यसलाई आई कोपिहाल्यो त पुरा सुनसान खालेको कुनु जस्तो रहेछ यहाँ त खालेको याद आउनु त यहाँ त चिसो पानी यता व्यक्तिकै घर होला नि यहाँ त कि सरकारी हो कि के हो यो हँसागर दाइ व्यक्तिको घर हो कि सरकारी हो यो व्यक्तिको हो यो मिठो हुन्छ त नि यस्तो त मिठो हुन्छ यस्तो अहिलेसम्म यो त हामीले त घरतिर त सोत्तर पनि अलि राम्रो हुन्छ सोत्तर नै अलि राम्रो हुन्थ्यो हाम्रो घरतिर त यस्तो त धेरै रहेछ यहाँ रहनु त तर खानै योग्य हो कि होइन बरु त अस्ति नै वहाँ कता हो गएर ल्याउनु भएको थियो नि त्यो मोटो मोटो को ठिक थियो नि बरु त्यो नि खाइयो नि दुई तिन दिन त यहाँ चाहिँ पानी आउन सुरु भयो अब पानी पऱ्यो अब छाता ओडम बरु पहिला छाता ओडिसक्नु भयो बारी हुँदै पहिला त यहाँ खेती गर्थे अब यहाँका तल तल झरे बजारतिर यहाँ यस्तो सुनसान भयो यी त घाँस त काट्छ रहेछन् टिप्न त टिप्न हुन्थ्यो छाक पुग्नै गाह्रो हुने भयो यसले छाक पुग्छ त हौ टिप्न योग्य एउटा चिज देखिएन यो त हरियो चाहिँ हुने भयो
अब हामीले न्युरो खोज्न आएको न्युरो चाहिँ पलाइसकेर हिँड्छ। अब यस्तो एउटा फुलको अनुसन्धान लिएर हिँड्यो। अब हामी यहाँ आएको भन्दा फरक बाटो झर्छौँ। अब यो उसो होला नि त्यही के अरे अब यही फुल रोप्नु त एउटा प्रगति यही भयो हाम्रो। यो त होइन फर्निचर हो कि हो यो ऊ भाँडो कुँडो रहेछ नि त्यहाँ ट्याक्क। त्यस्तो नै हुनसक्छ एउटा तर होइन भाँडा कुँडा रहेछन् गयो अनि यतातिर आएन न्युरो हिँडेर आइयो घुमाइ भयो। के हो के चिज हो त यो? यो त अमला भन्दा नि होइन इमली होइन इमली होइन यो हो र इमलीको जस्तो जस्तो नि रहेछ। काले टोकिहाल यहाँ यहीँ र झरौँ। अब कहाँको बाटो आउनु यता आउने बाटो छैन नि हामी त फरक ठाउँ आइसक्यो। यत्रो यो जङ्गल कटेर पारि आयो भनेपछि अब हामी यहाँ हामी कुनै पनि हालत जोडिनु भयो। अब हामी यहाँ जोडियो भनेको यहाँ तल यो के अरे यो पल्लो डाँडोबाट झर्नु पर्यो क्या हामी यहीँ झरम अहिले त छिर जाँ उता छिरमला अहिले जाम बिचमा हिँड्नु तलै हो क्या अब घर पनि तलै हो टेन्सन भएन त्यसो भएपछि लिनाले त दुइटा रेङ्कोट ल्याउनु भएको क्या टाइम खासी त उसले त ओहो क्या मार कुक्का छ अब सबैलाई खुवाउनु पऱ्यो क्या मिठो ओहो यस्तो मिठो भनेर लगाइदियो लगाइदिएपछि दोस्रो मैले खाँ म त सोझो मान्छे कुक्काइहाल्यो यस्तो पनि खाँदिनँ भने हामी दुइटा खाइहाल्यो तिन डेसी होला खान हाम्रो त अनि एकछिनपछि त जिउरा सुनिएर यहाँ पुरा मुखभरि जिउरो त त्यो सर्प गान हो के भन्थ्यो क्या त्यो गान हो के जस्तो सर्पको मकै खा जिउरो पुरा टन टन्ती भयो यहाँ गर्नु सक्ने अनि भागे छैन धन्न त्यो बेला मलाएको सिजन थियो क्या मलाई फल्ने सिजन मलाई पाक्ने सिजन अनि त्यसरी हिँड्दै हिँड्दै जाँदा जिउरो टम्मै बोल्ने हुन्न बोल्ने हुन्न जिउरो जिउरो टम्म भयो अनि मलाई भेटिएर मलाई हाँसी अमिलालाई काटेर अमिलाले अलिक काट्यो अमिलाले काटेर तर निलिएन क्या हामीले निलेको भए के हुन्थ्यो जिउरोमा मैले त चटक काटेँ मात्रै बिहनुले चाहिँ चबाकै हो क्या भनेपछि मामाको झन् धेरै सुनियो होला जिउरो म फेरि बोलिहालेँ शिव बच्यो उसले खाँदै यस्तो नि खाँदैन यहाँ यस्तो भनेर मैले भनेको थिएँ उसले खाँदै बच्यो अनि बल्ल बल्ल सन्त बसी दाउरा काटेर गर्थ्यौँ। सबैसम्म धेरै चिज थाहा नभइकन खान ठिक हुन्न कि केको लागि गरेँ यस्तो तारबेर चाहिँ कहाँ ए यो बुट्टामा बेलाउदी खाने हो यी सोत्तर भन्ने यो हो क्या त यी
सोत्तरी प्योर सोत्तर भनेको यो हो यस्तो त हाम्रोतिर कति हुन्छ हुन्छ त्यही त भकल ढुङ्गा माथि त नर्सरीतिर अनि पत्न नि झ्यापा पत्दैन कि यो रुखो चिज हो झ्यापा कुहुँदैन कि अरू चिज जस्तो हो यो त तपाईँको रन्ज यो सुकेको डाँठले यस्तो कोप्यो भने कम दुख्छ यो हो अब यही असार सकिएपछि यसको सिजन आउँथ्यो के काट्ने हामीले त भकल ढुङ्गा भन्दा उतापट्टि नर्सरी यहाँ जाने अनि त्यो भकल ढुङ्गा यतापट्टि हाम्रो घर अन्त माथि डिल छ नि त्यहाँ भारी बाँध्ने अनि त्यहाँ गुल्टाउने त्यता नि हुन्थ्यो यो माछा पाल्ने भनेर बनाएका हुन् क्या बार बेर च्याप्टा पारेछन् यस्तो होला अब हामी निउरो खोज्न आएको निउरो चाहिँ कति कति भेट्दैन दाइ निउरो खोइ हामीले त्यहाँनिर होइन दुईजनालाई पुग्छ त्यसको जिम्मा चाहिँ हामीले सागर दाइलाई सुम्प्यौँ अनि एउटा दुईवटा फुल लिएर हिँड्यो अरू केही पाइएन अब हामी यही बाटो बोका पाठा यता गाउँतिरका लोकल के पाइन्छन् त्यो खोज्न हिँडेछौँ हो अब त्यहाँ गएर बुझेर चप्पा मिलाएर दियो भने लिएर झरिहाल्ने ल अनि काटिहाल्ने के यो बर्डर हो यो त कहाँ हुने हो बर्डर हो यो त के बर्डर छ्यापछ्याप्ती हुँदो रहेछ यसको बुटो उहाँ उहाँ छ हो एकदम जरा काटियो यो बाटो खन्दा अनि त्यही जराबाट पलाएको हो क्या अनि यो बुट्टामा चोप हुने चिज फेरि हाँगो काटे साह्रै नै सर्छ के चोप हुने चिज बुट्टाहरू त सर्छ नि त बर्डरको पनि चोप हुन्छ नि त दुध निस्कन्छ नि यत्रो बाटो सक फोलेर भ्याज माटै माटो रहेछ क्या त दाइ पुरै माटो माटो नाला त बनाएर छन् त्यो पनि हो दाइ अलि अलि तल तल हाल्नु न फेरि हात तल लानु न हाच्यो कुन त्यो त होइन दाइ यो हो यो अलि मोटो रहेछ सकिए यो रहेछ मजाको भेट्नु त यसलाई निकाल्न सबै जराबाट हो क्या यो यता बाटातिर देखिएको यसको त एकदम मिठो हुन्छ त एउटा दुइटा पाइयो नि हाल्नु यस्तो कान्लाहरूमा हुन्छ क्या होइन हाम्रोकै घरतिर त बारीका कान्ला भरि हुन्छ खेता कान्ला बारीको कान्लामा जति नै हुन्छ बारी यसो घर वरिपरि हुन्छ क्या यो त हाम्रोतिर त ऊ यहाँ त डेन्जर रहेछ त यो त जान्छ भविष्यमा यहाँ
अनि रुख ल्याउँदाखेरि खनियो धेरै हुँदो रहेछ यता खनियो बटर बटर नै राम्रै हुँदो रहेछ क्या ओ लिची पनि रहेछ त्यहाँ ऊ ऊ अब उता टाउको अन्त उतापट्टि पाँच सय रुपियाँ गोटा अरे त्यही त नचिनेपछि त गाह्रो हुन्छ कि यो बेलामा त खतरा फल्दो रहेछ त अनि कहिले काहीँ भेट हुँदाखेरि कुरो चल्दा गर्दा आफ्नै मान्छे हुन आउँछ चिनेकै हुन्न लङ सामुदायिक भवन पोखरा 18 के गरेको त्यसले बरु यता बेनी म्याइदी अलिक टाढाको मान्छेहरूको जमात बढेछ क्या यो बेनी म्याइदीतिरको त तपाईँको यता माथितिर छन् बेनी म्याइदीको भनेको अब माथि लामाचौर साइडतिर भयो अनि हेम्जातिर त्यो साइडतिर हो के उता पनि जाँदो रहेछ यही सिम्पानी एरियातिर त्यता अनि पैसा लिएको नि त सागर ओइ फिरिया भाइ हो आइडिया मल बोकेर हाल्छन् नि यो घाँसमा त अस्ति नै त्यहाँ उसमा माथि देखेको थियौँ नि हामीले हाम्रो पानी ट्याङ्की अन्त माथि के खुम्बुमा तर बाटो चाहिँ बिस्तारै हिँडमै बरु यहाँ त फेरि यता त गहिरो छ के भिड यता गइयो ए तल त खोलो भने दाइ तल यो होइन है हामीले ल्याएको यस्तै हुन्छ दाइ पछि यस्तै उनीहाल्यो त्यो होइन गमला जरै हाल्न पाउन्न धेरै हुन्न ठुलो त यहाँ त अब माटो डाइरेक्ट जमिनमा भयो होइन जरा ठुला हाल त्यो घाँस चाहिँ साह्रै राम्रोकै हो नयाँ पुल गर नि अनि माथि जाने होला ए यहाँ ठिक गरेर जान त्यही हो अहिले जहाँ त एउटा बाटो गयो माथि ठडी त अहिले अर्को बाटो झरियो हामी लसाएर त जाने त्यहाँ टिकटक बनाउने एउटा टिटी हेर्नु न दामी दामी ढुङ्गाहरू बाध्य रहेछ त जान टिकटक बनाइहाल्ने एउटा यति बेला नयाँ मन्दिर बनाएर रहेछन् अधिकारी भने चाहिँ हाम्रो गोत्रीय हुनुहुँदो रहेछ
खतारो गरो खतारो आयो हट एक राउन्ड चाहिँ लाग्यो फुल त्यही हिँडियो मात्र न न्युरो ल्याइयो हिँड्न चाहिँ हिँडियो मजाले त्यति हो दान दक्षिणा गरेर बरु यो त माथितिर ठरिएको है राम्रै पाइन्थ्यो होला त्यो यस्ता जान गाह्रो हुन्छ क्या फेरि जुगा भेट लाउँदैन क्या यतातिर झन्